समादरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिकां मालालङ्कृतकुण्डलाप्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 31 अगस्त्यमुनिले सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तर्षिहरूको कृपा थियो र श्री स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्यफलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा हजुरले सुनाइबक्सियोस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्वजन्मको अधुरो तपस्याले नधक्याइकन अनि मरेपछि मात्रै पुण्यफल नपाइकन सच्चरित्रतापूर्वक दुखी जीवन बिताइरहेका बेलामा कसैको उपदेशको भरमा श्री स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै यसै लोकमा मकर स्नानको र श्री स्वस्थानीको उद्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरेर अथवा अन्य प्रकारका व्यक्तिहरूको आँखा अगाडि प्रत्यक्ष दृश्य भएर धेरै सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख शैल गरेका कोही छन् कि छैनन्? छन् भने त्यस्ताको पनि एउटा कथा सुनाइबक्सियोस् भन्दा कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै श्री स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अत्यन्त राम्रो कथा म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा त्यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पतिव्रता धर्ममा रहने उनकी पवित्रा नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती ब्राह्मण यस जन्ममा धनधान्यले रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही पनि भिक्षा पाउन्नथे।
न त कतै त्यस्तो प्रकारको खानेकुरा नै प्राप्त गर्दथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तनमनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिन मुख भएकी हुन्नथे, सधैँ प्रसन्न मुख लगाएर बसिरहन्थे। त्यस्तै अत्यन्त सुन्दर दाँतवाली अर्थात् हँसीले अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि घरमा खान छैन भने नझिझ्याउने आफ्नी पत्नीलाई देखिसकेपछि एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भार्याको आफूमा भएको प्रेम बन्धनकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भन्दछन्, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस मान्छेहरूसँग पनि म माग्दछु, तर पनि मलाई उनीहरूले केही पनि धन दिँदैनन्। हे सुन्दरी, अब म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ आश्रम कहिल्यै पनि चल्दैन। अब तिमी मलाई धन कमाउनका निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेशमा जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्धि हुँदैन। त्यसै कारणले बुद्धिमानहरू सधैँ नै कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको त्यस्तो प्रकारको कुरालाई सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमानी नारीले हात जोडेर बोलिन्, हजुर भन्दा जानकार यता कोही छैन। हजुरले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेकी छु। हमेशै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वी तलमा जहीँ कहीँ गए पनि पहिले दान गरेको नै पुण्य मिल्दछ। दान नगरिकन त सुनको मेरो पर्वतमा गए पनि केही पनि प्राप्त गर्न सकिँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, अनि पूर्व जन्ममा जसले भूमि दान गरेको छ, यस जन्ममा त्यही नै उसले प्राप्त गर्दछ, त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिनमा निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दछ र? कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न त मैले न हजुरले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ, किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालन ईश्वरले अन्न मात्रता अर्थात् खान मात्रता दान नगरेको भए पनि कुनै प्रकारले दिन्छन् अर्थात् पुर्याउँछन्। त्यसै कारणले हे पतिदेव, हजुरले पनि मैले पनि यही नै बस्नुपर्छ। हे महामान्य स्वामी, हजुर नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा न बाबु न दाजु न भाइ न सासू न ससुरा न त अरू मानिसहरू न आफ्ना बन्धु बान्धवहरू न पुरवासीहरू न छरछिमेकीहरू ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारका निन्द्या गर्दछन्। प्रभु, त्यसै कारणले गर्दा यहीँ रहेर जो मिलेको खाएर पिएर सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। हजुरको भाग्य अनुसारको प्राप्ति यही नै पनि भइहाल्छ। ती पत्नीको त्यस्तो प्रकारको कुरालाई सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, कतै पनि गएनन्। यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौडिन्य नाम गरेका मुनि घुम्दै घुम्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जर्याक जुरुक्क उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गरे र भन्दछन्, म धन्य छु, म भाग्यमानी छु, कृपा गरिएकोले म कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् हजुरको दर्शन मैले प्राप्ति गरेँ।
भने ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्य दिले पूजन पनि गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकेर झुल काडी नगी चाहिँ उभिएकी ती स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक भन्दछिन्, हे विद्वान, हे त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषिश्वर, पूर्व जन्ममा दान नदिकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छन् र तैपनि मेरा पतिले मलाई छाडेर अर्कै देशतिर अर्थात् पराई नगरमा नचिनेका मान्छेहरूसँग भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुला ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइँदैन यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज हजुर यहीँ नै आइपुग्नु भयो। जो सकेको हामीले सेवा गर्न पायौँ, सत्कार गर्न पायौँ। हजुरको कृपा भयो भने हाम्रो दरिद्रता चाँडै नै नाश हुनेछ, यस कुरामा हामीलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले गर्दा हाम्रो दरिद्रता निश्चय नै नाश भएर जान्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो हामीहरूलाई बताइबक्सियोस् भन्ने यस्तो प्रकारको ती सुशीला सती साध्वीले कहेको त्यो कुरालाई सुनेर तब ती मुनिश्रेष्ठ कौडिन्यले मनमनै केही बेर घोरिएर विचार गरेर अनि सारा प्रकारका पाप समूहहरूलाई शान्त पार्ने, समस्त दुःख दरिद्रतालाई लघार्ने अत्यन्त श्रेष्ठ अत्यन्त उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, यसका लागि तिमीले 3 वर्षसम्म संयमपूर्वकको नियमको पालना गर्नुपर्छ। अनि प्रयागराजको त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेका सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अत्यन्त आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै गरेर त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएर उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोका सङ्गम महिना माघ महिना पनि अत्यन्त प्रकारको पुण्यदायी हुन्छ। यसैले पौष शुक्ल पूर्णिमाका दिनमा स्वयं श्री स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा 1 महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपेर स्वर्गका अप्सरा पनि साली नदीमा स्नान गरेर श्री स्वस्थानी देवीको पूजा गर्नका निम्ति त्यहाँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै श्री स्वस्थानी महिना पनि भन्ने गर्दछन्। ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्रै त्यहीँ गएर वा घरमै रहेर वा प्रयागको त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा र भक्तिका साथमा नियमहरूलाई पालन गरेर उहाँको पूजा र आजा गर्ने आफ्ना भक्तहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किन दिने सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठमा जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य श्रद्धा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख उही बोट उही पोथ्रा उही बुटा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत्र महिनामा फुल्दैनन् र चैत्रमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू तिनै महिनाहरूमा मात्रै घट्दछन्। त्यसै गरी उही नदी उही पोखरी उही ताल उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ महिनामा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति अवश्य पनि रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाश हुन्छ र पुण्यलाई बढाउँछ। हे पवित्र मन भएकी पवित्र उसैता पानी स्वभावैले पवित्र निर्मल स्वच्छ सेतो अनि मैला सफा पार्ने दाहलाई नाश गर्ने र शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने पोषण गर्ने जीवन दिने अर्थात् बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै
नारायण देवता हुनुहुन्छ भनिन्छ। त्यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझै त्रिवेणीका जलमाथि सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ नाम गरेको महिनामा नदीका जलमा रहने भएका हुनाले जस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्, त्यस्तै सम्पूर्ण शुभ कर्महरू गर्नका लागि महिनाहरूमा माघ महिना अत्यन्त श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिनामा छिपछिपे पनि निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्तजन पनि यस योगमा केवल 3 दिन भए पनि बहँदो नदीमा स्नान गरोस्। अशक्तजनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै बढ्दै जाने प्रकारको हुन्छ। किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई अत्यन्त पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्। किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसै कारणले आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु, सुन। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्छ। धेरै फल प्राप्ति गर्नका लागि बुद्धिमानले कतिपय खानेकुराहरू पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिसाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल अर्थात् प्रातः मध्याह्न सायं त्रिकाल नै पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम अर्थात् केसर, घिउ, तेल, दशनासी र गलैँचा, पर्दा र अन्य यी सम्पूर्ण प्रकारका वस्तुहरू पनि हे पवित्र देवी यथाशक्ति आफ्नो गच्छ अनुसार आफ्नो शक्ति अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई 1 रत्ती भए पनि सुनदान गर्नुपर्छ। यो दान त समुद्र झैँ कहिले ननासिने प्रकारको हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकाले दान नलिनु। माघको अन्त्यमा आफ्नो गच्छ अनुसार आफ्नो शक्ति अनुसार ब्राह्मणहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणाको पनि प्रदान गर्नु। एकादशीको व्रतको उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य प्राप्ति गर्नका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त अघि बताइएका कुराहरूलाई अवश्य पनि गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेका माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्राप्त गर्नुहोस्। यस्तो प्रकारको कुरालाई भन्दै चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पुँडो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुला वायुमा राखेर घरमै नुहाउने गरे पनि हुन्छ। त्यो त्यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तुसहितको सिधालाई पनि दान गर्नुपर्छ। त्यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र बस्ती बाहिर बापी पनेरा आदिमा गरिएको माघ स्नान जुन माघ महिनाको स्नान छ त्यो चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा बढी प्रभावकारी हुन्छ। त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिने हुन्छ।
हे पवित्र मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फलको प्राप्ति गर्दछन्। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गामा स्नान गर्छ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने गरे बराबरको त्यो फलको प्राप्ति गर्छन्। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनेर ऋषिहरूले पनि बताउनु भएको छ। हे पवित्र जनताको कल्याण गर्नमा लागि पर्नुभएका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेका थुप्रा पाप समूहहरूलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुना। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पापरूप पापी पशु मनुष्यहरूको पाप नाच्नका लागि नै बनाउनु भएको थियो। 100 कणौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो र कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि उसले गर्भवास बस्नु पर्दैन। जुन मनुष्यले 5 प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परमपदमा प्राप्त हुन्छ जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जसका मुनिबाट सरस्वती नदी पनि मिसिएकी छन्। त्यस्तो त्यो पवित्र त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाउनु भएको हो। त्यस त्रिवेणीमा स्नान गरेर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनेर निर्माण गरिएको हो। हे पवित्र विष्णुको माया पार पाइ नसक्नुको छ, देवताहरूले पनि सहजै जित्न नसकिनेछ। यस्ती बलियती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने डर्दछिन्, खाक भएर डर्दछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने त्यो नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेक सुखहरू भोग गरेर अन्तमा भगवानमा गएर लिनुहुन्छ। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यस पुण्यको बखान गर्न त चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसँग नुहाउँछ त्यसको त्यो पुण्यको महिमा बताउन स्वयं ब्रह्माणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरी सुनदान गर्नाले जो पुण्यको प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र अन्तस्करणवाली साध्वी 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फलको प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूप धारण गरेर आउँछन्। पापीहरूले नुहाउँदा ती सबै पापीहरूको संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपलाई धारण गरेर आएर प्रयागको त्रिवेणीमा माघ महिनाभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्ध भएर जान्छन्। हे पवित्र सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो प्रकारका पापहरूलाई बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पनि पूर्व जन्मका ती सम्पूर्ण प्रकारका पापहरू प्रयागको त्रिवेणीमा माघ महिनाभरि स्नान गर्नाले भस्मीभूत हुन्छन्।
प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र नुहाउनाले मनुष्यको पनि उसको बाणी मन शरीरले जीवनभर गरेका पापहरू निश्चय नै बिलाउँछन्। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिनामा 3 दिन मात्र भए पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला अर्थात् काँचुली त्यागे झैँ गरेर ऊ पनि आफ्ना सम्पूर्ण प्रकारका पापहरूलाई त्यागेर स्वर्गतर्फ जान्छ। जहाँ सुकै पनि बहेकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्, अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाए बराबरको फल मिल्दछ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहाँ नुहाउनाले अन्त गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छन्। काशीमा उत्तरवाहिनी गङ्गाजी विन्ध्य सङ्गमकी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तरवाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वतीको सङ्गमकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छन्। पश्चिम वाहिनी ती गङ्गा त अन्तकाको भन्दा 1000 गुणा बेसी फल दिन्छन्। जुन पश्चिम वाहिनी भएको ठाउँको गङ्गाको दर्शन मात्रले पनि ब्रह्महत्या जस्तो पाप पनि नाश भएर जान्छ। जो गङ्गाजी यमुनामा मिल्दा पश्चिम वाहिनी भएर मिल्छिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिनामा यदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौं करोड पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा बिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभान नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ। जसको जललाई अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गति दायक पनि भनिन्छ। त्यस त्रिवेणीमा माघ महिनामा एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि अत्यन्त दुर्लभ छ। ब्रह्मा, विष्णु, महादेव, रुद्र, आदित्य, मरुद्गण, गन्धर्व, लोकपाल, यक्ष, किन्नर, नाग र अणिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै प्रकारले जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी, पार्वती, लक्ष्मी, शची, मीना, अदिति, दिति आदि सम्पूर्ण प्रकारका देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची, मेनका, रम्भा, उर्वशी, तिलोत्तमा आदि नाम गरेका अप्सराका समूहहरू, त्यस्तै समस्त पितृका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहाँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाएको जो फल छ त्यो त्यस्तो फल त पृथ्वी तलमा 1000 अश्वमेध यज्ञ गर्नेले पनि प्राप्त गर्न सक्दैन भन्ने यति वृत्तान्त सुनाएर हे पवित्र, उहिले काञ्चन मालिनी नामकी परीले प्रयागमा प्रत्येक माघ भरिभरि नियमपूर्वक नुहाएका उसका पुण्यफलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीको आफ्नो मकर स्नानको फल कुनै राक्षसलाई दिएकी थिए। त त्यसै पुण्यफलको प्रतापले त्यो त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र देवताको जस्तै दिव्य देहको भएर विमानमा चढेर स्वर्ग गएको थियो भन्ने काञ्चन मालिनीको लामो कथा पनि सुनाउनुभयो। तसर्थ हे पवित्र, अब तिमी पनि पूर्व जन्मका बाँकी समस्त पापहरूलाई पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गएर माघको मसान्तरसम्म कल्पवास बस्ने गरेर त्यहीँ बसेर पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा 3 डुबुल्की मारेर शरीरलाई शुद्ध गरेर त्यसपछि त्रिकाल नुहाई भुइँमा काम्लोमा सुती ब्रह्मचर्यमा रही सधैँ दिनको तेस्रो प्रहरमा 1 छाक मात्र हविष्यान्न भोजन गरी पूर्णिमाका दिनमा हात गोडाका नखहरू काटेर त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरेर मध्याह्न स्नानको पछि त्रिवेणीको तीरमै बालुवाको 2 ढिस्को उठाएर त्यसैमा चन्दन, अक्षता, धूप, दीप नैवेद्यले शिव पार्वतीको पूजालाई माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन श्री स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्तिमा गरिने पूजा गरेर मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल 3 डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य, चन्द्रमा, पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108
108 डुबुल्की मारेर त्रिवेणीमा नुहाएर सावगास भए गरिब गुरुवाहरूलाई खुवाएर अथवा अन्य प्रकारका वस्तुहरू दिएर यसरी नै 2 माघ बिताए। तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र नाम गरेको व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिनमा 1 छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापहरूबाट छुटेर स्वर्गलोकमा गएर रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्यको फल प्राप्ति गर्दछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जनले ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तीर भरिएको पात्र दान गर्छ त्यो जन यस लोकमा ठुला ठुला धेरै सुखहरू भोगेर अन्तमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्य पूर्वक रहन्छ त्यो जन मृत्यु पश्चात स्वर्गमा गएर स्वर्गका अप्सराहरूसँग हर्षपूर्वक रहन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथमा यस्ता प्रकारको विधिपूर्वकको यो व्रत र श्री स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक प्रकारका सुखहरूलाई भोगेर त्यो प्रकारका सुखहरूलाई भोग गर्दै हे सुव्रती, हे पतिव्रती, मरेपछि अवश्य पनि तिमी स्वर्ग जानेछौ। यति भन्दै खाइवरी सकी उठेर बाहिर आई सुमेधाले करुवाले धारो ल्याएको पानीले हातमुख धोएर चुठेर अनि टक्राएको स्वच्छ तौलियाले हातमुखलाई पुछेर बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफहरू गरेर अनि उठिएर आफ्ना वस्त्रहरूलाई पहिरिएर झोलाभिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाएर तब पवित्राले पादस्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब त्यसै कौडिन्यले भनिए कि उनले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै प्रकारले पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पति साथै भएर कल्पवास बसेर आफ्ना पतिका साथमा श्रद्धा र भक्तिपूर्वक त्यो व्रतलाई पुरा गरिन्। त्यो साल असौजमा मलमास परेको हुनाले फागुन लागिसकेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्वकको त्यो पञ्चरात्रि व्रत पुरा भइसकेपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पतिका साथै रहेकी उनले उही श्री स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ने भइन्। अनि उहाँ आएको उस युवराजले पवित्र दम्पतिलाई भव्य भव्य प्रकारका वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर श्री स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रत पूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्ना इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर घरमै बसायो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै 1000 वड्की बिघा जमिन कुसे दान दिएर उनले त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घरतर्फ गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रतपूर्वकको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा प्रकारका पापहरूबाट छुटेका र सारा सुखका औला दौला साधनले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथमा मिल्ने गरेर अनेक प्रकारका सुख भोगहरू भोगेर अन्तकालमा विष्णुको पूर्व वैकुण्ठमा ती पति र पत्नी दुवै जाँदा भए।
त्यस्ता प्रकारले जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथमा महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन् तिनको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि सम्भव छैन, मबाट पनि पार लाग्दैन। अर्थात् त्यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गरी गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू, त्यसले सबै प्रकारका वस्तुहरू अथवा सबै प्रकारका दानहरू गर्यो भन्ने ठानी हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक श्री स्वस्थानीको व्रत पूजा गरी जसले पञ्चरात्रको व्रतलाई विधिपूर्वक गरेर उसले व्रतखण्डमा बताइएका सारा व्रतहरू गरी सिद्ध्याई भन्ने ठानी हुन्छ। जस्तो 2 खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ छन्, जस्तो 4 खुट्टीहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरेर महिनाहरूमा अथवा मासहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भनिन्छ। जुन नरनारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती जनहरू निश्चय नै जन्मनु मात्रै हो, मृत्युका लागि मात्रै जन्मिएका हुन्। त्यस्ता नरनारी र प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरिसकेपछि 84 लाख कष्टकारक योनिहरूमा जन्मदै जन्मदै मर्दै मर्दै जन्मनु र मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौं वर्षसम्म अनेक प्रकारका कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फोरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रतसहितको श्री स्वस्थानीको व्रत पूजा र नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नै पर्ने हुन्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमिदाले जस्तै गरेर श्री स्वस्थानी भगवतीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्तिलाई भोग गरेर मृत्यु पश्चात स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठ धाममा जान्छन्। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पवित्र पुण्य फल प्राप्ति नाम 31 विश्राम नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती नीचे सजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।